हेलो साथीहरु, नमस्ते नमस्ते। म एसबी पौडेल सम्पूर्ण साथीहरुलाई मेरो युट्युब च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरु, म तपाईहरुलाई आज एकदम इम्पोर्टेन्ट कुराहरु बताउन गइरहेको छु। कति साथीहरुलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ। थाहा नहुने साथीहरुलाई मैले यो कुराहरु बताउन गइरहेको छु। अहिले हामीले पहिलादेखि नै नेप्से अल्फाको साइट हामीले चलाएर हामीले फ्रीमा चार्टहरु हामीले हेर्दै थियौं भने अहिले नेप्सेको साइटमा धेरै कुराहरु, धेरै अप्सनहरु एड गरेको छ। यहाँ धेरै कुराहरु प्लस छ। हामीहरूले पैसा तिरेर गर्नेमा जस्तै मेरो लगानी अरु विभिन्न एसएस प्रोहरुमा जस्तै यसमा सुविधाहरु टन्नै सुविधाहरु छ। कति दिन लाग्यो, अहिले फ्रीमै छ, पछि पैसा तिर्नुपर्ने हुन सक्छ। र हामीले यसलाई कसरी हेर्ने भन्ने विषयमा मैले यहाँहरुलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला यहाँले गुगलमा जानुपर्ने हुन्छ। सर्च बारमा गएर यहाँनिर नेप्से अल्फा टाइप गरेपछि आउँछ, हेर्नु होला nepsealpha.com। यो .com मा जानु होला। यो चार्टमा गने अहिले चार्टले अहिले कहिलेकाहीँ काम गरिरहेको छैन। अल्फामा जानु होला। यहाँ क्लिक गरिसकेपछि यसको होम पेज खुल्छ। यसमा सबैभन्दा पहिला होममा चाहिँ यसको सुरुमा माथि यहाँ न्यूज हुन्छ। हामी न्यूज हेरेर मुनि सार्दैनौँ, तर यसको मुनिहरु अरु धेरै फिचरहरु रहेछ। त्यसले गर्दा यसलाई बिस्तारै बिस्तारै मुनि सार्नु होला। मुनि सार्दै गएपछि यहाँ तल हेर्नु होला। अब हिजोको दिनमा अब यो मार्केट ड्याशबोर्ड छ। यसमा चाहिँ हिजोको 8 तारिखको जुन 8 तारिखको दिनमा भएको कुन कुन सेक्टरमा बढ्यो, कुन कुन सेक्टरमा घट्यो, यसको सम्पूर्ण यहाँनिर कति यो एमएससीडी पी सबै यहाँ सबै देखाएको छ। हेर्नु होला यसको आधारमा कुन बढ्यो कुन घट्यो। यहाँनिर बैंकिङ सेक्टर हैन, नेप्से यो छ नि, सबै देखाएको छ यसमा। यो भन्दा मुनि सारेपछि कम्पनीको आउने छ। यसमा कम्पनीमा अहिले कमर्सियल बैंकको देखाएको छ। कमर्सियल बैंकमा यहाँनिर अटोमेटिक सबै उसको देखाएको छ। यहाँ 2017-78 थर्ड क्वार्टर रिपोर्टमा कति ग्रोथ भयो यहाँनिर हेर्नु होला। बुक भ्यालु के छ, ईपीएस के छ, आरओई के छ, यहाँ यसको सबै यहाँनिर हामीले यहीँबाट हेर्न मिल्छ। अब यो सुरुमा यो बैंक थिचेपछि यो बैंकको आयो। बैंकमा मुनि सारेपछि यहाँ यो बैंकको चाहिँ 3 पेज छ। अब यो दोस्रो पेज तेस्रो पेज गएर हामीले हेर्न सकिन्छ। त्यसपछि योभन्दा बाहेक हामीले जस्तो बैंकको डेभलपमेन्टको हेर्नु पर्यो। यहाँ क्लिक गरौँ। यहाँ एक क्लिक गरेपछि यहाँ हेर्नु होला डेभलपमेन्ट बैंकको सबै डाटाहरु यहाँनिर आयो। अब यसमा हामीले कुन कुन कम्पनीको के कस्तो छ कन्डिसन, कस्तो छ, यसको राम्रो नराम्रो यहाँबाट नै हामीले हेर्न मिल्यो। यो भन्दा बाहेक हामीले अब कुन सेक्टरको हेर्ने, फाइनान्सको हेर्ने कि होटलको हेर्ने कि हाइड्रो पावरको हेर्ने कि, अब हामीले चुज गर्नलाई नाम टिक टिक लाउनु पर्दैन। यहाँ एक क्लिक गर्ने बित्तिकै सबै यो कम्पनी सेक्टरको सबै कम्पनी देखाइदिन्छ। अब यहाँनिर एउटा पेजमा नअट्यो भने यसमा हेर्नु होला 2 पेज गरेर यहाँ देखाउनु छ। अर्को पेजमा हामीले क्लिक गरेर हेर्न सकिन्छ। त्यसै गरी यहाँ ओदर्स छ। यहाँ त्योभन्दा मुनि सारेपछि हेर्नु होला यहाँनिर यो नेप्सेको चार्ट छ। यहाँ अलि यसलाई मुनि सारे यहाँ हेर्नु होला। यता मुनि सारे भने यसलाई हामीले फुलमा पनि हेर्न सकिन्छ। यहाँनिर अर्को चाहिँ यहाँनिर साइडमा देखाएको छ हेर्नु होला पोर्टफोलियो ट्र्याकर छ। हामीले यसमा गएर हामीले आफ्नो इमेलहरु हालेर हामीले पोर्टफोलियो ट्र्याकर पनि गर्न सकिन्छ। यहाँ फन्डामेन्टल सिग्नल छ, यहाँ टेक्निकल सिग्नल छ, यहाँ स्टक फर सेलिङ छ, 52 विक छ, यसमा क्यान्डलस्टिक सिग्नल छ। यो हामीले यसमा पनि सजिलैसँग हेर्न सकिन्छ। यसमा योभन्दा मुनिको अप्सन हेर्नु होला। यो नेप्सेको यहाँनिर के अरे सरी अल्फा यहाँनिर छ। अल्फाको सिग्नलहरु छ। यहाँनिर धेरै अप्सनहरु राखेको छ। हामीले यसको यहाँनिर सबै हामीले हेरेर हामीले किन बेच गर्न सकिन्छ। त्योभन्दा बाहेक अब अहिले नयाँ के आइपीओ एफपीओ के छ, डिभिडेन्ड कुनले दिन आँटेछ, यसको बारेमा लास्टमा यहाँनिर हेर्नु होला इन्भेस्टिङ क्यालेन्डर रहेछ। यहाँनिर आइपीओ को बारेमा यहाँनिर छ भने योभन्दा उता डिभिडेन्डको कुनले के गर्यो भनेर डिभिडेन्डको बारेमा दिएको छ। हेर्नु होला अब यसको चाहिँ बुक क्लोज कहिले हो के हो भनेर यहाँनिर हेर्न हामीले डिभिडेन्डमा क्लिक गरेपछि कहिले कुनले कति दियो। जस्तो एनएलजीले यहाँ 10% दिएको छ, यसको बुक क्लोज मिति छैन, कुन सालको दियो। त्यस्तै नीलले यहाँनिर 15% दिएको छ। हामीले सबै सेक्टरको यहाँनिर टोटल देखाएको हुन्छ। हामीले अब कुनको बुक क्लोज भइसक्यो यहाँ हेर्नु होला। यसको क्लोज भइसक्यो, यसको भएको छैन, हामीले यहाँ हेरेर त्यसको आधारमा हामीले किन्न सकिन्छ। त्यस्तै राइट साइड कुन कम्पनीले दिइसकेछ यहाँ क्लिक गरेपछि देखाउँछ। हेर्नु होला यहाँ एचआइडिसिएलको 1:1 ले यहाँ दिएको छ। त्यस्तै अब यहाँनिर अरु एफपीओ कुनको आउँदैछ भनेर यहाँ सबै यहाँ क्लोज भइसक्यो। हेर्नु आइसक्यो, क्लोज भइसक्यो। यहाँ एक्सनमा कुनको आउँदैछ यो चाहिँ इन्भेस्टिङ क्यालेन्डर भयो। यहाँनिर यसरी हामीले लास्टमा गएर हेर्न सकिन्छ। यो न्यूजहरु यहाँ मुनि न्यूज भयो। यो होम पेजमा टोटल होम पेजमा भएको यो कुराहरु भयो। त्यसपछि मैले यहाँहरुलाई अलिकति इम्पोर्टेन्ट कुरा अर्को देखाउन गइरहेको छु। मैले माथि टपमा लिएर गएँ। अब यो होम भयो, यो मिडिया भयो। मिडियामा हेर्नु होला यो न्यूज भयो, एनाउन्समेन्ट भयो, स्टक एनालाइसिस भयो। यहाँ सबै धेरै कुराहरु छ। यहाँ नयाँ पहिला त मैले देखेको थिइनँ, अहिले धेरै यहाँनिर यहाँ विकास भएको रहेछ, धेरै अप्सनहरु एड भएको रहेछ। त्यसपछि त भन्दा मन परेको मलाई हेर्नु होला यहाँ ट्रेन्डिङ सिग्नलहरु छ। यहाँनिर यसमा चाहिँ फन्डामेन्टल सिग्नल, टेक्निकल सिग्नल यहाँनिर छ, विभिन्न छ। हेर्नु होला क्यान्डलस्टिक छ। हामीले यसबाट पनि सजिलैसँग इजी तरिकाले हामीले गर्न सकिन्छ। मैले सुरुमा यहाँहरुलाई क्यान्डलस्टिकमा लिएर गएँ। यहाँ थिचे
क्यान्डल लिस्टमा थिच्ने बित्तिकै हेर्नु होला यसको अब यहाँनिर यो देखाउँछ मेनमा डोजीमा 6 वटा स्टक चाहिँ डोजी सिग्नल बनाएको छ अरे हिजोको दिनको प्राइसमा हो हिजोको दिनमा बुलिस सिंगल फिङमा 9 वटा स्टक छ यो सम्पूर्ण यो कुन सिग्नलले कतिवटा कम्पनीको सिग्नल टोटल हामीले यहाँ हेर्न मिल्छ अब यसमा हामीले कुनमा हेर्ने अब हामीले मनपर्ने डोजी भने डोजीमा क्लिक गरेपछि कतिवटा कम्पनीको नाम पनि आउने छैन हेर्नु होला यो डोजीमा हिजोको दिनको आधारमा डोजी सिग्नल बनेको कुन छ त भन्दा यहाँनिर 6 वटा कम्पनीको चाहिँ डोजी रहेछ डोजी 22 सिग्नल रहेछ अब यो चाहिँ बुलिस क्यान्डल स्टिक लेखेको छ यहाँनिर यो चाहिँ बढ्न सक्ने सम्भावना भएका इन्डिकेटर हो यो इन्डिकेटरको आधारमा बजार बढ्छ भन्ने हामीले अनुमान गर्न सकिन्छ यो 100% कुनै पनि कुरा हुँदैन अनुमान हो तर हामीले यहाँ इजी तरिकाले अब अन्त चाहिँ हामीले आफूले लाग्नुपर्ने हुन्थ्यो चिन्न सकिँदैन थियो भने यहाँ चाहिँ अटोमेटिक उसले यहाँनिर दिएको छ हामीले यहाँ क्लिक गरेपछि देखाइदिन्छ अब जस्तो मैले यहाँनिर डोजीमा क्लिक गरेपछि हिजोको दिनको आधारमा डोजी बनेको एनबिएल यो 5 वटा 6 वटा कम्पनी छ यो 6 वटा कम्पनी चाहिँ डोजी सिग्नल दिएको रहेछ त्यसै गरी बुलिस सिंगल फिङ प्याटर्न भन्नेमा कुन कतिवटा कम्पनीले दिएको छ 22 सिग्नलमा हेर्नु पर्यो भने अब यो सबै यो यहाँदेखि भएको यो छ नि कतिवटा इङ्क छ यी सबै इन्डिकेटरहरूले चाहिँ हामीलाई 22 सिग्नल दिन्छ भने अहिले मैले बुलिसमा लगाएपछि यहाँ कुन दियो भन्दाखेरि यसमा यतिवटा कम्पनीको बुलिस चाहिँ इङ्गल फिङमा दिएको रहेछ भने अब यहाँ कुन तपाईँलाई कुन मनपर्छ कुनलाई बढी फलो गर्नुहुन्छ हामीले अब त्यो फलो गर्ने जस्तो मैले यहाँ बढी ह्याम्बर गर्छु भने ह्याम्बरमा क्लिक गरेँ ह्याम्बरमा कुन कम्पनीको चाहिँ आजको लागि 22 सिग्नल दिएको छ भन्दाखेरि ह्याम्बरमा क्लिक गरेपछि एउटा ग्लोबल आइएमएफ ब्याङ्कले चाहिँ ह्याम्बर प्याटर्न बनाएको रहेछ हिजोको दिनमा र यो 22 सिग्नल दिएको रहेछ अब यहाँनिर हेर्नु होला 3 वाइट सोलर प्याटर्न छ अब कुन मनपर्छ तपाईँहरूलाई यसको आधारमा इन्भर्टर ह्याम्बरमा कुन दिएको छ यहाँनिर लगाएपछि अब हेर्नु इन्भर्टर ह्याम्बर को सिग्नल दिएको एससिबी केएमसिडिबी र एसएमजी छ यिनीहरूको चाहिँ तीनटाको चाहिँ इन्भर्टर ह्याम्बर बनाएको रहेछ अब हामीले यसको आधारमा चाहिँ किन्ने हुँदाखेरि यो कम्पनी हामीले किन्न सकिन्छ यो यति भयो यहाँदेखि यहाँसँग चाहिँ यसको 22 सिग्नल दिने भयो भने अब योभन्दा मुनि बेरिस क्यान्डलस्टिक छ अब घट्न सक्ने सम्भावना भएको यो इन्डिकेटरको आधारमा घट्न सक्ने सम्भावना हुन्छ अब यो हामीले यो इन्डिकेटरमा जस्तो सुरुमा छ यहाँ बेरी सिंगल फिङ छ भने अब यहाँनिर क्लिक गरिसकेपछि अब आज घट्न सक्छ भनेर कुन कम्पनीको दिएको छ भन्दा युएनएल चाहिँ बुलिस सिंगल फिङ सरी बेरिसको आधारमा चाहिँ यो घट्न सक्छ भनेर छ यो फर्स्ट नम्बरमा बेरी सिंगल फिङ प्याटर्नको आधारमा यो कम्पनी चाहिँ घट्न सक्छ भनेर दिएको छ त्यस्तै अब योभन्दा बाहेक अब कुनमा तपाईँहरूले कुन बढी फलो गर्नुहुन्छ तपाईँहरूलाई अब ह्याङ्गिङ म्यान हो कि अब तपाईँले कुन खालको फलो गर्नु जस्तो मैले यहाँ एउटा लाएँ एउटा ह्याङ्गिङ म्यान लाएँ लो ह्याङ्गिङ म्यानको आधारमा कतिवटा कम्पनी दिएको छ एनएलजी चाहिँ हिजोको दिनमा ह्याङ्गिङ म्यान प्याटर्न बनाएको छ अब यसले चाहिँ यसको आधारमा चाहिँ यो चाहिँ आज सेल सिग्नल दिएको भनेर बुझिन्छ त्योभन्दा बाहेक अब जस्तो मान्नु न इभिनिङ स्टार दिएको रहेछ यहाँनिर सुटिङ स्टार रहेछ होइन र सुटिङ स्टारको आधारमा आज घट्न सक्छ कि भनेर भनेको कुन छ भन्दाखेरि एनआइबी र एपिआई यो चाहिँ आजको दिनमा हिजोको प्राइसको आधारमा आजको दिनमा सेल सिग्नल दिएको छ भनेर बुझिन्छ अब यति यो बेरिसमा यहाँदेखि यहाँसम्म जुन तपाईँहरूले लाने हुन्छ अब बढी फलो गर्ने कुन हो यी सबै इन्डिकेटरले प्रत्येकले सेल सिग्नल दिन्छ र यदि कम्पनीले हिजो चाहिँ सेल सिग्नल दिएको छ अब हामीले यहाँबाट हेर्न सकिन्छ सबै हेर्न सकिन्छ अब जस्तो यहाँ लगाइदिएँ मैले यो यतिवटा कम्पनी चाहिँ सेल सिग्नल डिडिबिएल यो छ नि यो ओमीहरू यत्रो कम्पनीहरू चाहिँ यसको आधारमा सेल सिग्नल दिएको रहेछ हामीले यो हिसाबले सजिलैसँग हामीले कम्पनीको हामीले यो चार्ट नहेरी पनि यहीँबाट हेर्न सकिन्छ यो भयो यो सरी यो भयो क्यान्डल स्टिकको बारेमा यो भयो होइन अब क्यान्डल स्टिकको बारेमा बाहिर सेल सिग्नल दिएको जस्तो फन्डामेन्टल सिग्नल हामीले हेर्नु पर्यो भने यहाँनिर थिच्नु होला फन्डामेन्टल सिग्नल छ यहाँ क्लिक गरिसकेपछि हेर्नु होला अर्को पेज खुल्छ यसमा अर्को पेज पनि दिएको हुन्छ हेर्नु फन्डामेन्टल यहाँ दिएको हुन्छ 5-6वटा दिएको हुन्छ हामीले कुन आधारलाई फलो गर्ने हो अब सिधै यहाँ हालेपछि हेर्नु होला आयो यहाँनिर अब केही भन्नु पर्दैन कम्पनीको नाम सर आएको छ यहाँ अब यहाँनिर यो फन्डामेन्टलमा यो विक छ अरे अहिलेको प्राइसमा यो चाहिँ किन्दाखेरि यो विक अलिक कमजोर छ अरे यो चाहिँ मिडियम छ अरे यो चाहिँ स्ट्रङ छ यो भनेको स्ट्रङ छ अब यहाँनिर हेर्नु होला यसको प्राइसहरू भयो यो लास्ट प्राइस भयो यो पी भयो पिबी भयो आरओई भयो यहाँनिर यता दाहिनेपट्टि सार्नु होला यसको अरू पनि छ यहाँनिर यतापट्टि सारेपछि हेर्नु होला यसरी सार्दै गएपछि यहाँदेखि दाहिनेपट्टि सार्नु होला यहाँनिर अब ओभर भ्यालु कसरी थाहा भने हामीले हिसाब गर्न नआउला कति मान्छेलाई नआउला सबैलाई जान्ने हुन्छ भन्ने छैन नजान्ने मान्छेले के भन्दा यो चार्ट खोलिसकेपछि यहाँनिर हामीले क्लिक गरेपछि यहाँ देखिन्छ नि यहाँ यो चाहिँ ओभर भ्यालु रहेछ भनेर थाहा भयो नि यहाँ हेरेपछि अब अन्त जान्दैन भने यहाँ यो कम्पनी चाहिँ विक छ भनेको आजको मूल्यमा यो चाहिँ ओभर भ्यालु धेरै महँगो भइसकेको छ यो किन्नु ठिक छैन भनेर हामीले यसरी बुझ्न सकिन्छ जस्तो यो कम्पनी हामीले किन्नु पर्यो भने यो चाहिँ स्ट्रङ रहेछ यो चाहिँ ओभर भ्यालु अन्डर भ्यालु रहेछ चाहिँ
यो किन्दा केही फरक पर्दैन भनेर यो यहाँनिर अटोमेटिक यहाँनिर देखाइदिएको छ। त्यसले गर्दा हामीलाई यो यसको आधारमा पनि हामीले धेरै सजिलैसँग हामीले धेरै कुराहरू जान्न सकिन्छ। यो भयो फन्डामेन्टलको आधारमा यो कस्तो के बनाएको छ, ओभर भ्यालु छ कि अन्डर भ्यालु छ भनेर हेर्नको लागि तपाईँहरूले यस सिग्नलमा गएर यहाँ फन्डामेन्टल सिग्नलमा थिचेपछि यो आउँछ, यसको आधारमा हेर्न सकिन्छ। त्यसको अलावा हामीहरूले सिधै माथि हेर्नुलाई जुम खोल्ने बित्तिकै होम पेजमा, जस्तो मैले अर्को खोजेर यहाँनिर होम पेज थिचेँ, मैले यसलाई इन्टु गरिदिएँ। अब यहाँनिर कुनै कम्पनीको मानौँ ल, मैले यहाँनिर एउटा मानौँ MNBBL होइन, जुनसुकै हान्ने तपाईँलाई मन परेको कम्पनी, जस्तो त्यहाँनिर 8-9वटा कम्पनी थियो भने 8-9वटा कम्पनीमा अब तपाईँलाई मन परेको 3-4वटा हेर्नु पऱ्यो भने छुट्टै कम्पेयर गरेर हेर्नु पऱ्यो, अथवा सिङ्गल हेर्नु पऱ्यो भने यहाँनिर हानेपछि कम्पनी नाम आउँछ। यो नाममा क्लिक गरिसकेपछि त्यो कम्पनी खोल्नेछ। सुरुमा यहाँनिर यसको इन्फो छ, इन्फोमा यो स्टक सेन्टिमेन्ट के छ भनेर देखाउनलाई यो मेरो लगाउने भने यस्तै खालको थियो, हामीले पैसा तिरेर गर्नु पर्दैन। यहाँ फ्रीमा छ, यहाँ 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100 छ। अब यो 80 to 100 मा चाहिँ स्ट्रङ, यहाँ अलिकति मैले सारिदिन्छु, मैले स्ट्रङ बुलिस छ अरे यो कम्पनीको भनेपछि अब यो यसको सुई कहाँनिर छ, अब यो सस्तो छ कि महँगो छ, यसको चाहिँ ट्रेन्ड के छ भनेर बुझ्न, यो कम्पनी प्रत्येक कम्पनीको बुझ्नको लागि हामीले माथि सर्च बारमा कम्पनीको नाम चुज गरेर यहाँ हानेपछि यसको आधारमा इन्फोमा सुरुमै हुन्छ, इन्फोमा यो हुन्छ र यसको चाहिँ अब कति के कसो छ हेर्नु, पे आउट क्यापिटलदेखि लिएर सबै 52 विकको EPS TT भनेको यो 12 महिनाको आधारमा हुन्छ अरे। यो EPS को रिपोर्टको आधारमा यो भयो। यसको सबै बुक भ्यालु के छ नि यहाँ सम्पूर्ण यसको हेर्न सकिन्छ हामीले। यहाँ हेर्नु होला, यो भयो इन्फोको आधारमा। अब यो मुक्तिनाथ सम्बन्धीको न्युज मात्रै यहाँनिर हेर्नको लागि अब यहाँ कम्पनी चुज गरिसकेपछि यहाँनिर न्युजमा क्लिक गर्यो, न्युजमा क्लिक गरेपछि यहाँनिर यसको आधारमा यहाँ न्युजहरू यहाँनिर आएको छ, यो न्युज हेर्न सकिन्छ। त्यसै गरी यहाँनिर एनाउन्समेन्टमा यहाँनिर क्लिक गरिसकेपछि के छ त यहाँ एनाउन्समेन्ट गरेको, यहाँ केही पनि रहन्छ। त्यस्तै इन्भेस्टमेन्टमा यहाँनिर के छ भन्दाखेरि यसको बोनसको हिस्ट्रीहरू हुन्छ, हेर्नु होला। यहाँ डिभिडेन्ड छ नि, अब यो कुन वर्षमा यसले, अब यसको कति वर्षदेखि छ, 2068 सालदेखिको रहेछ यहाँनिर हेर्नु होला। अब कति वर्षमा क्यास कति दियो, बोनस कति दियो हेर्नु होला। अब कम्पनीको नाम माथि चुज गरिसकेपछि यहाँ तल सार्यो, यहाँनिर डिभिडेन्ड हिस्ट्रीमा गएर हेर्नु पर्दैन, 10वटा छ हेर्नु होला, कति वर्ष बोनस कति दियो, क्यास कति दियो, बुक क्लोज भयो कि भएन, यो के छ हेर्नु, यहाँ सबै यहाँनिर देखाउँछ। 10 वर्षको हामीले कम्पनी सजिलैसँग, यो फन्डामेन्टलै हो, यसको हिस्ट्री हो, हामीले यहाँ हिस्ट्री हेर्न सकिन्छ। त्यसै गरी यहाँ एजिएम यसो कहिले भयो हेर्नु होला। यहाँ एजिएममा क्लिक गरेपछि यसको कुन मितिमा एजिएम भयो देखाउँछ। यहाँ राइट सेयर के कहिले दियो यसको बारेमा देखाउँछ। एक्सन देखिँदैन यहाँनिर यसको बारेमा देखाउँछ। हामीले जुन कम्पनी हामीले चुज गरेको छ त्यसको देखाउँछ, सर हामीले हेर्न सकिन्छ। त्यो भयो, यो भयो। त्यसपछि यहाँनिर त्यो चार्ट भयो, एकछिन खोल्दैछ, अलिकति टाइम लाग्छ। अब यो कम्पनीको चार्ट हेर्नलाई यहाँबाट नै हेर्न सकिन्छ, हेर्नुलाई यसको यहाँ चार्ट गरेर अब यहाँबाट हेर्न सकिन्छ। यो चार्ट भयो। त्योभन्दा पछाडि यहाँ चाहिँ फोरकास्ट चार्ट लेखेको छ। अब यसमा चाहिँ यो हेर्नुलाई यस्तो खालको देखाएको छ। अब यो मैले त्यसो हेरेँ होला। त्यसपछि फाइनान्स छ नि, यो यहाँनिर क्लिक गरेपछि यसको चाहिँ सबै डाटा देखाउँछ। यसो हेर्नु होला, यो एक्चुअली डाटा 2077-78 सालको चाहिँ हेर्नु होला। यहाँनिर यहाँ 2077-78 थर्ड क्वार्टर रिपोर्ट, 77-78 को सेकेन्ड क्वार्टर रिपोर्ट, 77-78 को फर्स्ट क्वार्टर रिपोर्ट छ भने त्योभन्दा अघिल्लो सालको चाहिँ यहाँनिर रिपोर्ट छ। अब यसको आधारमा त्यो सालमा कुन बेलामा कति प्रफिट गर्यो, यसको चाहिँ पेड अफ क्यापिटल पहिला सालमा कति थियो, अहिले कति छ, रिजर्भ कति छ, हामीले टोटल यहाँ हेर्नु होला, सबै छ। यहाँ धेरै कुराहरू छ। हामीले यहीँबाट हेरेर हामीले कम्पनी सजिलैसँग राम्रो कम्पनी चुज गर्नको लागि यो आधारमा सकिन्छ। नेट प्रफिट हेर्नु, यहाँ नेट प्रफिट कुन बेला कति भयो, इपिएस चाहिँ एक्चुअली इपिएस कति छ, कुन सालमा कति इपिएस दियो, इपिएस छ हेर्नु होला। यो प्रत्येक क्वार्टरको छ। अहिलेको उसमा 27 देखाएको छ। बुक भ्यालु अहिले 138 छ भने पहिला 130 थियो। आरओई कति छ यहाँ हेर्नु होला, यो सबै देखाएको छ। एनपिएल कति छ, अहिले 21 छ, यो 0.21 रहेछ, पहिला 0.3 थियो। अब यो प्रत्येक वर्ष हामीले सजिलैसँग यहाँनिर बेस रेट यहाँनिर हेर्नु होला। यसको आधारमा सबै हामीले सजिलैसँग यहाँ हेर्न सकिन्छ। अब यसको अलावा रिपोर्ट हेर्ने भयो। यहाँनिर अब यसको रिपोर्टै हेर्नु मन छ भने यहाँ क्लिक गरेपछि यहाँनिर रिपोर्ट देखाउँछ, सबै देखाउँछ हेर्नु होला रिपोर्ट। अब साथै अब यो कम्पनीसँग हामीले यसकै लेभलको कम्पनी हामीले कम्पेयर गरेर दुईटामा कुन चाहिँ स्ट्रङ छ र कुन किन्दा ठिक हुन्छ भन्नको लागि अब जस्तो यहाँनिर इन्फोमा होम पेजमा गइसकेपछि यहाँनिर हेर्नु होला, यो यहाँ सिग्नल छ। यहाँनिर गएर हामीले कुनै कम्पनी जस्तो एलबिबिएल जस्तो मैले लुम्बिनीलाई मैले कम्पेयर गर्न गएँ भने लुम्बिनी यहाँ क्लिक गरेँ, एकैछिन वेट गर्नु होला। वेट गरेपछि यहाँ खुल्छ। अब हामीले यो दुईटा कम्पनीको डाटा आयो यहाँनिर।
यहाँ मुक्तिनाथको आयो, यहाँ लुम्बिनीको आयो। यो दुईटा बैंकमा कुन चाहिँ बैंकको स्ट्रङ छ, अब हामीले यसको नाम यहाँ भइहाल्यो। अब यसको सबै डाटाहरू हुन्छ नि यसमा। अब 52 हप्तामा कुन महँगो थियो, कुन सस्तो थियो, एनपिआर कुन कुन के छ हैन। यहाँनिर इपिएसमा अहिले इपिएस टिटिएम भनेको यहाँ कुन कुन छ अहिले एक्चुअली यतिखेरको उसमा कुन कुन कति छ। यो लुम्बिनीको यति यहाँ 11.8 रहेछ, यसको 20.36 रहेछ। यसको इपिएस रिपोर्टको आधारमा यसको 2787 छ, यसको 1944 छ। साथै हिजोको दिनमा 5 वटा ब्रोकरहरूमा सबैभन्दा धेरै कारोबार भएको कुन कुन ब्रोकरबाट कारोबार भएको छ, यसमा 5 वटा ब्रोकरको हेर्नु होला। यहाँ 34 नम्बर 25 नम्बरबाट यति भएको रहेछ। अब यो कम्पनीको पनि कति ब्रोकरबाट भएको छ, कुन यो 5 वटा चाहिँ कुन कुन ब्रोकरबाट बढी चाहिँ सेल भएको छ हेर्नु होला। यहाँ सेल भएको यो कम्पनीको भयो। त्यस्तै योभन्दा मुनि हेर्नु होला अरू पनि छ रिपोर्टहरू। सबै यो दुईटामा कम्पेयर गरेर कुनमा राम्रो हुन्छ, कुनमा के छ भनेर हामीले सबै हेरेर यहाँबाट बल्ल हामीले कम्पनी चुज गर्न सकिन्छ हेर्नु होला। त्यसपछि यहाँ आरएसआईमा यहाँ कुन छ, यहाँ 27 कतिको लेभलमा छ हैन। यहाँ एमएससिडी बुलिस छ कि बेरिस छ, 50 एसएमएमा के छ, बुलिस छ कि बेरिस छ, 200 एसएमएमा के छ। हामीले यहाँबाट सिधै अब चार्ट नहेरिकन यहाँ डाटामा अटोमेटिक आएको छ, हामीले यहाँबाट हेर्न सकिन्छ हेर्नु होला। यसको आधारमा हामीले राम्रो तरिकाले हामीले अब यहाँ हेरेर किन्न सकिन्छ। अब फन्डामेन्टली यहाँ स्ट्रङ छ अरे यसको, यो अलिकति विक छ भनेर देखाइदियो। यो भन्दा यो स्ट्रङ भयो रहेछ। अब हेर्नु होला यहाँ टेक्निकल समरी छ। यसमा यो स्ट्रङ रहेछ, यो मुक्तिनाथ स्ट्रङ रहेछ, यो पनि स्ट्रङै रहेछ। अब यो अर्को आधारमा यसको चाहिँ स्ट्रङ छ हैन। यसको चाहिँ होल्ड लेखेछ, यो मिडियम होल्ड भनेछ यसमा हैन। त्यसले गर्दा हामीले अब यसको आधारमा कम्पनी कम्पेयर गरेर कम्पनीलाई हामीले तुलना गरेर एकअर्कासँग तुलना गरेर कुन कम्पनी किन्दा हामीलाई बेस्ट हुन्छ भनेर हामीले यहाँ यसको आधारमा किन्न सकिन्छ। यो वेबसाइट अहिले फ्रीमा छ, पछि हामीले पैसा तिर्नुपर्ने हुनसक्छ, तर अहिलेको लागि हामीले फ्रीमा यसरी मजाले सबै कुरा हामीले कम्पेयर गरेर हामीले गर्न सकिन्छ। साथै यहाँ हेर्नु होला अल्फा चार्ट, हामीले यहाँबाट चार्ट गरेर हामीले हेर्न सकिन्छ, यसबाट चार्ट हेर्न सकिन्छ यसबाट। अब यहाँनिर छ अरू हेर्नु होला, सबै मैले तल पनि देखाइसकेँ अघि। यसको सबै कुरा यहाँनिर तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ, न्युजहरू पढ्न सक्नुहुन्छ। यहाँनिर एजुकेसनहरू छ, ट्रेनिङको बारेमा लेखेको छ, यहाँनिर ट्रेनिङ पनि लिन सक्नुहुन्छ। यो सबै तपाईँहरूले भिडियो लामो हुन्छ भनेर मैले सर्टकटमा बताएको छु। मोटामोटी यहाँ हेर्नु होला यसकै आधारमा यही सबै टुलहरू छ। यसमा तपाईँले क्लिक गरेर प्रत्येकमा हामीले हेरेर रिपोर्टहरू के कसो सबै हेरेर यसको आधारमा तपाईँले किन्यो भने हामीहरूलाई लस हुने सम्भावना कम हुन्छ। किन हामीले कम्पेयर गरे हुन्छ कुन कम्पनी चाहिँ बुलिसमा छ, त्यसको चाहिँ इपिएससीहरू के छ, हामी दुईटालाई तुलना गरेर चार्टमा हामीले नजान्दा पनि यहीँ देखाइदिएको छ नि त। यहीँ देखाएको कारणले हामीले सजिलैसँग हेरेर यसको आधारमा हामीले किन्न सकिन्छ। त्यसले गर्दा हामीलाई यो नेप्से अल्फा चाहिँ एकदम राम्रो रहेछ अहिले यतिखेरको लागि। अब हेर्नुलाई यो किन्दा स्ट्रङ बुलिस ल्याएको छ, अब यो देखाएको छ नि, यसको आधारमा हामीले सजिलै किन्न सकिन्छ। अब मार्केटको सेन्टिमेन्ट के छ त्यो पनि देखाएको छ। त्यसले गर्दा तपाईँहरूले पनि यसको आधारमा किन्न सक्नुहुन्छ। अब तपाईँहरूले उता तुलना गरेर सबै उतापट्टि हेरिसकेपछि जस्तो मानौँ यहाँनिर यसमा हामीले अब यो मैले देखाएँ भने अब यसमा फेरि म यसमा होममा जान्छु है त। होममा गएँ, अब हामीले सबै यसमा तुलना गरेर हामीले हेऱ्यौँ यसमा हैन। अब यसमा सबै मनपर्ने यसमा अब जस्तो मानौँ न, अब योभन्दा मुनि ब्याङ्कमा गएँ मैले, अब यहाँ मुनि गएर जस्तो विकास ब्याङ्कमा गएर यसमा हेऱ्यो, अब यसको हेऱ्यो डिटेलमा नि हेऱ्यो। हेरिसकेपछि अब हामीलाई अब अझै हामीले चित्त बुझिन ल अझै हामी हेर्छौँ भन्दा चार्ट हेर्न जानेछ भने अब यो छानेको 8-10वटा 200वटा 250वटा कम्पनीमा हामीले यहाँ छान्न सजिलो भयो। यो छानिसकेपछि यो छानेको आधारमा फेरि हामीले चार्टमा गएर अब चार्टमा गएर हामीले हेर्न सक्छौँ। त्यसको आधारमा पनि फेरि त्यहाँ छान्यौँ हामीले 5-7वटा छान्यौँ भने 5-7वटा पछाडि ल्याएर अब यहाँ हामीले फेरि यसको चार्टमा छुट्टै अझै हामीले डिप अध्ययन अब यहाँ आएपछि अब यो चार्टको अब ह्याम्बर बनेको थियो। अब यसको ह्याम्बर पहिला कहाँ बनेछ हेर्नु पर्यो भने यो चार्टमा नै हामीले हेर्न सक्यो। त्यसले गर्दा तपाईँहरूले पनि यो नेप्से अल्फा हेरेर तपाईँले राम्रोसँग अध्ययन गरेर सजिलैसँग हामीले इजी तरिका छ, अन्तभन्दा अलिक इजी लाग्यो मलाई। यहाँ इजी तरिकाले हेरेर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। साथीहरू भिडियो हेरिदिनु भएको धन्यवाद। तपाईँलाई के कस्तो लाग्यो तपाईँले नि यसको आधारमा सेयर किन्दाखेरि तपाईँलाई फाइदा हुनसक्छ। हस् त, नमस्ते, थ्याङ्क यू सो मच।